भाइ बहिनीहरू नमस्कार। हामी अहिले कक्षा 6 को विज्ञान तथा प्रविधि अन्तर्गत एकाइ 11 पृथ्वी र अन्तरिक्षमा माटोको बारेमा पढिरहेका छौँ र हामीले अहिलेसम्म माटो भनेको के हो, माटो कसरी बन्छ र माटाका प्रोफाइल कस्तो देखिन्छ भन्दाखेरि कस्तो हुन्छ भनेर हामीले पढिसकेका छौँ। अब आजको कक्षामा हामीले माटो कसरी एक ठाउँबाट भनौँ खिएर अर्को ठाउँमा गएर थुप्रिन्छ, जसलाई हामी भूक्षय निक्षेपण भनेर भन्छौँ। कसरी भूक्षय निक्षेपण कसरी हुन्छ, माटोको प्रदूषण कसरी हुन्छ र हामीले माटोलाई जोगाइराख्नको लागि के गर्नुपर्छ भन्ने कुरा पढ्नेछौँ। सबभन्दा पहिला हामी भूक्षय र निक्षेपण बारे चर्चा गर्छौँ। तर त्यसभन्दा पहिला म तपाईलाई एउटा यहाँ प्रश्न दिन्छु। तर प्रश्नभन्दा पहिला यहाँ हेर्नुहोस् त, एउटा के देखाइएको छ? यो हो, खोला देखाइरहेको छ है। खोलाको पानी कस्तो छ भाइ बहिनीहरू? सफा छ कि फोहोर छ कि कस्तो देखिएको छ? यसो चित्रमा हेर्दाखेरि हामीलाई कस्तो देखे जस्तो लागिरहेछ? ल अहिले थाहा पाउनु भएन भने यो अर्को चित्र हेर्नुहोस् त। अब त सफा र फोहोर भन्ने कुरा देखियो नि है। र यो दुईटा फरक फरक खोलाहरूमा एउटा खोलामा हामीले सफा पानी देखिरहेछौँ, अर्को खोलामा फोहोर पानी देखिरहेछौँ। खोला त्यही भए पनि यो एउटा सिजनमा यस्तो पानी देखिन्छ, अर्को सिजनमा यस्तो देखिन्छ। याद गर्नु भएको छ नि हो है? कस्तो कुन सिजनमा यो पानी यस्तो भएर बग्छ खोलामा? याद गर्नु भएको छ? हो, वर्षायाममा हामी पानी यसरी फोहोर भएर बगेको, धमिलो भएर बगेको हामी देख्छौँ। हो, यसैसँग सम्बन्धित मैले आजको पहिलो क्वेसन राखेको छु। खोलामा पानी अरू बेला सफा देखिए तापनि बर्खायाममा धमिलो देखिने कारण के होला? एकैछिन सोच्नुहोस् त। र के होला त्यसको उत्तर त सोचेर छोटोमा मात्र आफूसँग लेखेर राख्नुहोस् है त। अहिले म यसको उत्तर के हो भनेर यहाँहरूलाई सोध्दिनँ, तर तपाईँले त्यो सोचेर यो कारणले हो भनेर एउटा मात्र कारण लेखेर राख्नुहोस्। त्यो कारण हामी अहिले पढ्दाखेरि पाउँछौँ पाउँदैनौँ हेरौँला है त। ल त यसरी हामी एउटा खोलामा सफा पानी पायौँ र त्यही खोला मानौँ फरक सिजनमा हामी कस्तो पानी पायौँ त? फोहोर पानी पायौँ बर्खायाममा। अब भूक्षय र निक्षेपण पनि त्यसैसँग सम्बन्धित छ। भूक्षय र निक्षेपणसँगै सम्बन्धित कुरा हामीले त्यहाँ हेर्या हो। के हो त भूक्षय र निक्षेपण भनेर पढ्नुभन्दा अगाडि केही चित्रहरू हेरौँ। यो चित्र एउटा नदीको हो। त्यसमा पानी कस्तो बढी वेगमा बगे जस्तो देखिया छ, कम वेगमा बगे जस्तो देखिया छ। त्यो चित्र हेर्दा थाहा हुन्छ हुँदैन भाइ बहिनीहरू? यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त है। भिरालो सतहमा पानी यसरी बगिरहेको देखिरहेको छ र अघि हामी देखिया थियौँ नि पानी धमिलो भएको हो, त्यस्तै धमिलो यहाँ पनि छ है। अब तपाईहरूले लेख्नुभयो होला, के लेख्नु भएको छ? के कारणले गर्दा त्यसरी पानी धमिलो भयो त? तपाईहरूले के लेख्नु भएको छ हेर्नुहोस् त। हो, यसले पहिलो कुरा त बर्खाको पानी जमिनमा बग्दाखेरि पनि त्यो धमिलो भएर आउँछ। ठिक भन्नुभयो। अब अर्को कारण पनि भन्नुहोस् त। अर्को कारण के हुन सक्छ? हो, कतै कतै पहिरो गएको पनि हुन सक्छ हैन? यसै गरी यही पानीले नदीको किनारा कटान गरेको हुन सक्छ। यसरी जे होस् विभिन्न तरिकाले यसले के गर्छ त? एक ठाउँको माटो चट्टानहरूलाई त्यहाँबाट हटाउँछ। कुनै ठाउँबाट त्यसले माटा र चट्टान, तिनका कणहरू वा तिनका ठुला ढिक्काहरूलाई, कहिलेकाहीँ त ठुल्ठुलो, हामी यसभन्दा अगाडिको क्लासमा पनि हेऱ्यौँ, ठुल्ठुला ढुङ्गालाई पनि बगाएर ल्याउँछ खोलाले बर्खायाममा। त यहाँ यसले आफूसँग यस्ता पदार्थहरू बगाएर लान्छ। अब यो लगिसकेपछि हुन्छ के? हेर्नुहोस् त, यो बगर नदीको बगर हो नि। त्यो बगरमा यो बालुवा थुप्रेको पनि देखिरहेछौँ, कटान गरेको पनि देखिरहेछौँ। दुईटै कुरा छ यहाँ। तर यो त आएर थुप्रिया हो नि भाइ बहिनीहरू। यहाँ के भयो? कतैबाट हटेर आएको कुरोलाई नदीले लाँदैछ हैन? कतैबाट काटिएर आएको, टुक्रिएर आएको, बगेर आएको कुरोलाई नदीले लगिरहेको अवस्था हो। यहाँ थुपारेको अवस्था हो, किनार किनारको कुरा लगिसकेको अवस्था पनि छ। त यसरी तपाईले दुईटा फरक अवस्था देख्नुभयो है। यो पहिलो के हो त? खोलामा पानी जोडले बग्दाखेरि यस्तो हुन्छ भने जब खोलाको पानीको वेग घट्छ, अलिसम्म परेको ठाउँमा खोला पुग्छ, त्यस्तो ठाउँमा खोलाको पिँधमा, खोलाको बगरमा ती पदार्थहरू थुप्रिएका हुन्छन्। बालुवा मात्र हुन्छ भन्ने कुरो छैन। कहिलेकाहीँ हामी यहाँ के पनि पाउँछौँ? याद गर्नु भएको छ?
दाउरा पनि हुन्छ है, ठुल्ठुला ढुङ्गाहरू पनि हुन्छन्। त यस्ता पदार्थहरूलाई ल्याएर यसले थुपारेको हुन्छ। अब हामी भुछेर निक्षेपण अलि पछि, अहिले यति मात्र बुझौँ कि कतैबाट माटो, बालुवा, अरू चट्टानहरू सरेर जाने काम हुन्छ भने कतै आएर थुप्रिन्छ। यो काम बगेको पानीले पनि गर्न सक्छ हैन। यसभन्दा अगाडि एउटा प्रक्रिया तपाईले पहिला पढिसक्नु भएको छ, याद छ? विघटन। विघटन भनेर हामी पढेका थियौं नि। विघटन, यो बी वा वेदरिङ, याद छ हामीले पढेको? जसमा चट्टानका कणहरू विभिन्न तरिकाले, भौतिक तरिकाले, रासायनिक तरिकाले, जैविक तरिकाले, जैविक तरिका भने बिरुवाहरूले पनि गर्छन्, बिरुवाको जराले पनि यो विघटन गराउँछ। रासायनिक तरिकाले पनि हुन्छ, रासायनिक प्रतिक्रिया भएर पनि हुन्छ। तपाईले अहिले यो क्लासमा रासायनिक प्रतिक्रिया बुझ्न अलि गाह्रो होला। केही रसायनहरूले अर्को रसायनसँग मिलेर नयाँ पदार्थ बनाएर पनि त्यहाँबाट चट्टान हटाइदिन्छन्। यसै गरी भौतिक तरिकाले भन्दाखेरि ढुङ्गाहरू आपसमा ठोकिएर, पहिरोबाट ढुङ्गा झर्दाखेरि एकार्कोमा ठोकिएर, खोलाले बगाउँदाखेरि ढुङ्गाहरू ठोकिएर तिनीहरू टुक्रिन्छन्। हो, यसरी विभिन्न तरिकाले विघटन भइसकेपछिका कणहरूलाई पानीले, हावाले बगाएर लान्छ भनेर हामी पहिला पढिसकेका छौँ है। यहाँ पानीले बगाएर लगेको कुरो हामीले हेर्यौँ। अब अर्को चित्र हेरौँ भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त के देखाइएको छ? बादल लाग्या हो, त्यो यो बादल लाग्या हो, त्यस्तै त्यस्तै देख्छ है। तर बादल लागेको भए यहाँ हेर्नुहोस् त यो मान्छे त्यो बादलले ढाकेको हो त होइन है। या खुट्टातिर पनि यहाँ धुलो उडेको हो। तपाईलाई थाहा छ नि, हुरी बतास चल्दाखेरि धुलाहरू उडेर जान्छन् है। कहिलेकाहीँ प्लास्टिक पनि उडाउँछ, तर हामी यहाँ धुलोको कुरा गर्दैछौँ। धुलो, बालुवा हावाले उडाएर लान्छ नि भाइ बहिनीहरू। हो, त्यही देखाइएको छ। जोडसँग हावा बग्दाखेरि कुनै ठाउँमा यदि चट्टान कमजोर भएर धुलो धुलो भएर बस्या छ भने त्यो धुलोलाई त्यसले हावाले उडाउँछ र उडाइसकेपछि त्यसले लगेर अन्त थुपार्छ। जसरी तपाईले अघि नदीको पानीले ल्याएको कुरा अन्त थुपार्यो, अन्त भन्दाखेरि जहाँ हावाको गति कम हुन्छ त्यो ठाउँमा त्यसले बालुवालाई, धुलोलाई थुपार्छ। कहिलेकाहीँ त हुरी बतास चल्दाखेरि हाम्रो कोठाभित्र पनि सामानमाथि धुलो जमेको देख्नु भएको छैन? झ्याल खुला छोडेको हामी खुला छोडिदिया थियौँ, बिर्स्या थियौँ र हावा बग्दाखेरि धुलाहरू त्यहाँ आएको हुनसक्छ, जम्मा भएको हुनसक्छ। हावामा भएको कण त त्यसै पनि थुप्रिन्छ, तर हावा भएको बेलामा, बगेको बेलामा अलि बढी धुलो आउने गर्छ। जोडले हावा बग्दाखेरि धुलाहरू यसरी एक ठाउँबाट सर्ने भए र हावाको वेग घट्यो भने ती धुलाका कणहरू अर्को ठाउँमा गएर थुप्रिने भए भाइ बहिनीहरू। यो हावाले गर्ने भयो। यसभन्दा अगाडि केले गरे थियो? पानीले है। खास हावा र पानीकै भूमिका हुन्छ है यसमा। यहाँ हेर्नुहोस् त, यो चित्रमा के देखाइरहेको छ? ओहो, नदीको किनारामा हेर्नुहोस् त पहिरो गएको हो। यहाँ हेर्नुहोस्, यो पहिरो गइरहेको छ, यता पहिरो गइरहेको छ। यस्तै पहिरो गइराख्यो भने त नदीको मुहान थुन्न पनि सक्छ है भाइ बहिनीहरू। कहिलेकाहीँ यो दुर्घटना हामी कहाँ हुन्छ? नदीको मुहान थुनियो भने त फेरि त्यहाँ पानी जम्मा हुँदा हुँदै हुँदा हुँदै अर्कोतिर बाढी आउन सक्छ। फेरि त्यो थुनिएको कुरा फुट्यो भने अर्कोतिर बाढी आउन सक्छ। त्यो छँदैछ, बाढी पनि आउन सक्छ। तर अहिले बाढी आएको छैन है। अहिले त यहाँ पहिरो खोलामा गइरहेको छ। अब खोलामा आएको जुन कुराहरू छन्, ढुङ्गा छन्, बालुवा छन्, त्यसलाई त खोलाले लाने भयो। यहाँबाट त अन्त लैजाने भयो नि त है। जे होस्, यसरी खोलाको किनारमा, खोलामा पहिरो जाँदाखेरि पनि त्यो पहिरोबाट झरेका जुन कुराहरू हुन्छन् तिनीहरूलाई नदीको पानीले के गर्छ त आफूसँग लिएर जान्छ र अन्त जुन ठाउँमा नदीको वेग कम हुन्छ त्यो ठाउँमा कि बालुवा थुपारे जस्तै यस्तो ढुङ्गाहरू पनि थुपारिदिन्छ भाइ बहिनीहरू। मैले पहिला पनि कुरा गरेको छु, ठुल्ठुला ढुङ्गाहरू पनि आउँछन् यसरी बाढीमा है। यो नदी र खोलामा पहिरो जाँदाखेरिको अवस्था भयो र नदी र खोलाले ल्याएका वस्तुहरूले बगरमा थुपार्दाको अवस्था भयो। विचार गर्नुहोस् त, यस्तो कुराहरू नदीले ल्याएर हाम्रो खेतमा थुपारिदियो भने ओहो बर्बाद हुन्छ। कसरी हामी त्यसमा उब्जनी गर्छौँ त? खेत खत्तम हुन्छ है। हो, त्यसरी बाढीले कस्तो कुरा ल्याएर हाम्रो खेतमा थुपारेको छ। यदि मलिलो कुरा ल्याएर थुपार्यो भने त फेरि राम्रो उब्जनी हुन्छ। तर यस्ता कुराहरू अघिको जस्तो बालुवा लगेर थुपार्यो भने
खेतीपाती गर्न गाह्रो हुन्छ। त्यो पनि सँगसँगै बुझ्दै जानुहोस् है। यो पनि पानीले नै एक ठाउँबाट पदार्थ बनाउने वस्तुहरूलाई, खास यहाँ झरेको त पानीले गर्दा होइन, पहिरो अप्रत्यक्ष रूपमा पानी यहाँ हुन सक्छ, कहिलेकाहीँ सुक्खा पहिरो पनि जान्छ। त्यसै कारणले गर्दा मैले पहिरोको लागि पानी मात्र मुख्य कारण होइन भनेको है। पृथ्वीको तान्ने बल हो, ठिक छ। अब त्यति नभए पनि हामीले पानीले नै लाने भयो, अन्त लगेर थुपार्ने भयो, ठिक छ, त्यसरी बुझ्दा पनि हुन्छ। यहाँ त गाईबस्तु गएको देखिरहेको छ यो चित्रमा। गाईबस्तुले के गर्छन् होला अन्दाज गर्नुहोस् त। अब यहाँ चर्नलाई गइरहेछन् बिचराहरू, यसले पनि त केही गर्ने भयो र, माटो बोकेर लाने हो र, लाँदैन है। तर एउटा कुरा याद गर्नुहोस्, यिनीहरूको खुर जुन छ नि, खुर भनेको यो खुट्टाको नङ है, यो खुर कडा हुन्छ र नरम माटोमा यिनीहरू हिँड्दाखेरि जहाँ जहाँ टेक्छन् नि भाइ बहिनीहरू, त्यो ठाउँमा माटो उक्किन्छ, माटोमा घाउ बन्छ, माटो त्यहाँबाट छुट्टिन्छ। हो, त्यस्तो छुट्टिएको माटोलाई सजिलैसँग पानीले बगाउन सक्छ, सजिलैसँग हावाले उडाउन सक्छ। भनेपछि यसरी हाम्रो खेतीपाती गर्ने ठाउँमा गाईबस्तुहरू चर्दाखेरि पनि माथिल्लो तहको माटो, जुन मलिलो माटो हो, हामीले पढिसकेका छौँ सबभन्दा माथि मलिलो माटो हुन्छ, त्यो मलिलो माटोलाई त्यहाँबाट हटाउने काममा यसरी यी जनावरहरूले चर्दाखेरि पनि, हाम्रा घरपालुवा जनावरहरू चर्दाखेरि पनि तिनीहरूले त्यहाँबाट माटो हटाउने काममा मद्दत गर्दछन् है। त्यो देखाउनु खोजे हो। गाईबस्तुहरू कृषि योग्य भूमिमा चर्दाखेरि तिनीहरूले माटोलाई काट्ने काम गर्छन् खुरबाट। यो के भएको, पहिरो गए जस्तै छ, जान लाए जस्तै छ है। भिरालो त छ नि, यो भिरालो ठाउँमा तपाईँ हेर्नुहोस् त, खेती गरेको, यो विचार नपुर्याइकन खेती गरिएको छ। कतै तपाईँले गह्रा बनाएको देख्नुभयो सोझै त्यहाँ है। अब यसरी खेती गर्दाखेरि एउटा कुरा त खनजोत गर्दाखेरि माटो त कमजोर हुन्छ नै, र त्यहाँ त्यो माटोलाई अड्याउने केही पनि व्यवस्था यहाँ गरेको देखिया छैन भाइ बहिनीहरू। त्यस कारणले गर्दा अन्य ठाउँको खेतमा भन्दा यो ठाउँको खेतको माटो पानी बग्दाखेरि सजिलैसँग तलाउने भयो है। त यसरी भिरालो सतहमा विचार नपुर्याई कृषि कार्य गरियो भने त्यस्तो बेलामा पनि त्यहाँबाट माटो हटेर जाने अवस्था आउन सक्छ। अहिले हामी भूक्षय भने के, निक्षेपण भने के बुझ्या छैनौँ। यति मात्र बुझ्दैछौँ कि कुनै ठाउँबाट माटो हटेर जाने प्रक्रिया हुन्छ, कुनै ठाउँमा गएर थुप्रिने प्रक्रिया हुन्छ है। यहाँ हट्ने प्रक्रिया मात्र म यहाँ कुरा गरेँ, अघिकोमा पनि हट्ने प्रक्रियाको कुरा गरिएको छ गाईबस्तु चर्दाखेरि। अब यहाँ हेर्नुहोस् त, विघटनको कुरो आयो। अघि मैले विघटनको परिचय यहाँलाई दिइसकेका छु। विघटनले गर्दा चट्टान कमजोर बन्छन्। विभिन्न तरिकाले हुने विघटन हुन सक्छ, चाहे त्यो भौतिक तरिकाले होस्, रासायनिक तरिकाले होस्, जैविक तरिकाले होस् है। ती चट्टानहरू कमजोर बन्छन् र कमजोर भएको चट्टानलाई परेको पानी बग्दाखेरि वा हावा जोडसँग बग्दाखेरि, मसिना कणलाई त उडाउन सक्छ, ढुङ्गालाई न उडाउला, तर बालुवा र धुलोलाई त उडाउन सक्छ। हो, यसरी पानी र हावाले उक्त कमजोर कणहरूलाई अर्को ठाउँमा लिएर जान्छन्। भनेपछि एक ठाउँको माटो र बालुवा हटाउँछन्, अर्को ठाउँमा लगेर थुपार्छन् है। अब जमिनको सतह खिएर वा भत्किएर जाने क्रियालाई हामी के भनौँ भाइ बहिनीहरू? भूक्षय भन्छौँ। कुनै पनि ठाउँबाट जमिनको माटो खिएर जाने प्रक्रियालाई हामी भूक्षय भन्छौँ। जस्तै तपाईले बर्सातको मौसममा याद गर्नुभएको छ, बर्खामा पानी परेपछि हाम्रो घर बाहिरको जुन सम्म परेको ठाउँ हुन्छ त्यहाँको पनि माटो बगेर गएर ढुङ्गा र गिर्खाहरू देखिन्छन्। याद गर्नुभएको छैन? त्यहाँको माटोलाई पानीले पखालेर लगिसकेको। जहाँ पानी बग्छ त्यो ठाउँमा मसिनो माटो रहन पाउँदैन, गिर्खाहरू ढुङ्गाहरू बसेका हुन्छन्। याद गर्नुभयो होला? हो, त्यसरी कुनै ठाउँको सतह खिएर वा भत्किएर जाने क्रियालाई हामी भूक्षय भन्छौँ भने एक ठाउँको माटो अर्को ठाउँमा थुप्रिने क्रियालाई निक्षेपण भनिन्छ। एक ठाउँको माटो अर्को ठाउँमा थुप्रिने, एक ठाउँबाट खियो भने अन्ततः गएर थुप्रिनै पर्छ। माटो एक ठाउँबाट काटियो, पानीमा मिस्यो, हावाले उडायो, पानी र हावाले त्यसलाई लगेर अन्त थुपार्नै पर्छ। भनेपछि जहाँबाट काटिएको हो, हटेको हो, त्यो ठाउँमा भूक्षय भयो।
जुन ठाउँमा गएर थुपारिएको हो त्यो ठाउँमा के भयो त निक्षेपण भयो, डिपोजिसन, निक्षेपण, थुप्रिने काम भयो। र यसरी भूक्षय र निक्षेपण सँगसँगै जाने प्रक्रिया हुन् भाइ बहिनीहरू। भूक्षय भएपछि निक्षेपण हुनै पर्छ। जोडसँग हावा चलेको बेलामा एक ठाउँबाट हटाएको बालुवा माटो अन्त गएर थुप्रिनै पर्छ। जहाँबाट हटेको हो त्यहाँ भूक्षय भयो, जुन ठाउँमा गएर थुप्रिएको हो त्यहाँ के भयो त निक्षेपण भयो। यसरी भूक्षय र निक्षेपण सँगसँगै हुने प्रक्रियाहरू हुन्। कुरा बुझ्नुभयो है। भूक्षय भनेको कुनै पनि ठाउँको माटो मात्र अहिले बुझे पनि हुन्छ, माटो खिएर जाने, भत्किएर जाने, त्यहाँबाट हट्ने। र निक्षेपण भयो भनेको त्यो खिएर आएको माटो, भत्केर आएको माटो अन्त गएर जम्मा हुने। यसबाट पृथ्वीको सतहको भौतिक स्वरूपहरू पनि बन्छन्। पछिको कक्षामा तपाईँले त्यो कुरा पढ्नु होला। भाइ बहिनीहरू, हामी थोरै परिचय माटो प्रदूषणको गरेर अहिलेसम्म के सिक्यौँ भन्ने कुरा हेर्छौँ, त्यसपछि मात्र माटो प्रदूषण हुने कारणहरू पढ्छौँ। पहिला माटो प्रदूषण भनेको के हो यसलाई तपाईँले लेखे पनि हुन्छ। माटामा अनावश्यक पदार्थहरू मिसिएर, अनावश्यक भन्नाले अब काम नलाग्ने पदार्थहरू, आखिर माटोको उपयोग हामी खेतीपातीको लागि गर्छौँ, उब्जनी राम्रो लिनको लागि गर्छौँ। यस्ता कुराहरू जुन माटोमा मिसिएर माटोको मलिलोपना घटाइदिन्छन्, गुणस्तर घटाउनु भनेको त्यही हो। त्यो प्रक्रियालाई हामी के भन्छौँ त माटो प्रदूषण भन्छौँ, माटो प्रदूषण हुने कार्य भन्छौँ। यसरी माटामा अनावश्यक पदार्थहरू मिसिएर यसको गुणस्तर घट्नुलाई माटो प्रदूषण भनिन्छ। हुन त अनावश्यक पदार्थ मिसिएर मात्र माटो गुणस्तर घट्दैन है। गुणस्तर घट्ने अरू कारणहरू पनि छन् जसको हामी केही चर्चा गरिसकेका छौँ। म फेरि सानोमा दोहोऱ्याउँला। तर यहाँ केही चित्रहरू देखाइएछन्, हेर्नुहोस् त के हो। तपाईँले चित्रमा बुझ्नुहुन्छ? माटोको वरिपरि यहाँ थुप्रै प्लास्टिक फोहोरहरू फालिएको छ है। यसमा सबै मल बन्ने त होइन, प्लास्टिक आफै मल नबन्ने होला, अरू के काम नलाग्ने कुराहरू, त्यहाँ हानिकारक कुराहरू पनि हुन सक्छन् जसले माटोको उब्जनी घटाउँछ। यो एउटा तरिका भयो। यसलाई डिटेलमा अहिले हामी हेरौँला। यहाँ तपाईँ हेर्नुहोस् त, पछाडि त्यहाँ कल कारखानाहरू देखिएको छ, त्यसको नजिकै यहाँ पानी यस्तो देखिएको छ, एउटा घाँस पनि उम्रने अवस्था छैन यहाँ हो। यसै गरी यहाँ हेर्नुहोस्, यसको अहिले डिटेलमा हामी जान्छौँ, त्यही भएर छोटोमा म तपाईँलाई बताउँदैछु। पहिला यहाँ किसानले के गर्दैछन् हेर्नुहोस् त, खरानी छर्या हो, यो मल छर्या हुन् भाइ। साना साना दानाहरू पनि हेर्नुहोस् नि, मल छरेका हुन् खेतमा, रासायनिक मल है। र यहाँ हेर्नुहोस् त, मेसिन लिएर यो किरा मार्ने औषधि छर्या छन्। त यी केही यस्ता पदार्थहरू हुन्, चाहिने भन्दा बढी किरा मार्ने औषधि वा विषादी हामी भन्छौँ है, कीटनाशक विषादी। त्यस्ता विषादीहरू आवश्यकता भन्दा बढी भएमा, रासायनिक मल आवश्यकता भन्दा बढी भएमा, कल कारखानाले हानिकारक पदार्थहरू त्यत्तिकै बाहिर माटोमा फालेर वा हामीले फोहोर मैलाहरूलाई जथाभावी मिल्काएर राम्रो व्यवस्थापन नगरेमा के हुन्छ त माटोमा काम नलाग्ने यस्ता पदार्थहरू मिसिन्छन् जसले माटोको गुणस्तर घटाउँछ र त्यसलाई हामी माटो प्रदूषण भन्छौँ। यिनीहरूलाई अहिले डिटेलमा हेरौँला। पहिला कति सिक्यौँ त एकचोटि हेर्नुहोस् त। यी प्रश्नहरूको उत्तर भूक्षय भनेको के हो लेख्नु होला है त छोटोमा। भूक्षय भनेको के हो अहिले लास्टमा म यसको बारेमा कुरा गर्छु। पहिला आन्सर छोटोमा मात्र लेख्नुहोस्। के भूक्षय हुँदा निक्षेपण हुनै पर्छ? भूक्षय र निक्षेपणका कुनै 4वटा कारणहरू बताउनुहोस्। 4वटा कारणहरू, छोटो छोटो पोइन्ट मात्र लेख्नुहोस्। माटो प्रदूषणको परिभाषा दिनुहोस्। माटो प्रदूषण भनेको के हो है? र माटो प्रदूषण बाहेकका के कस्ता कारणले माटोको गुणस्तर घटाउँछन्? केही बताइसकेका छ, त्यही भएर यो प्रश्न यहाँ राखिएको छ। ल, यो कुराहरू टिपोट गरेर राख्नुहोस्। र एकचोटि हामी यहाँ पढिसकेपछि अनि त्यसपछि यी प्रश्नहरूको उत्तर मिलेको नमिलेको हामी हेर्छौँ है। ल, अब माटो प्रदूषणलाई नै हामी कन्टिन्यू गऱ्यौँ। अघिको चित्र हेर्नुहोस् त, यहाँ अझ ठुलो बनाएर राखिएको छ। यहाँ यी सब फोहोरको डुङ्गुर हो। अघि तपाईँले हेर्दाखेरि त पहाड जस्तो देखेको थियो नि, यो त फोहोरको पहाड पो रहेछ त। हेर्नुहोस् त, सब फोहोर हो, यो सब फोहोर हो। र यो फोहोर थुपारिने ठाउँमा हाम्रो जुन सहरको फोहोर मैलाहरू हुन्छन् भाइ बहिनीहरू, त्यसलाई एउटा निश्चित ठाउँमा लगेर मिल्काइन्छ।
यदि त्यो ठाउँमा यसलाई राम्ररी व्यवस्थापन गरिराखिएको छ भने त्यहाँबाट फेरि विभिन्न कामको लागि सामान बनाउने किसिमका र मेटेरियलहरू पनि आउँछन्, प्लास्टिकहरू, हैन। अनि त्यसपछि त्यहाँबाट मल बन्ने काम पनि हुन सक्छ, त्यहाँबाट हामीलाई दैनिक जीवनमा प्रयोग हुने ग्यासहरू बन्ने काम पनि हुन सक्छ, इन्धनको रूपमा प्रयोग हुने ग्यास, है, त्यो पनि हुन सक्छ। कतिवटा नगरपालिकाले हाम्रो देशमा त्यो काम गरि पनि रहेका छन्, है, र राम्रो काम भइरहेको छ। तर सबै ठाउँमा यो व्यवस्था हुन सक्ने अवस्था छैन। कतै कतै यसरी अव्यवस्थित तरिकाले यदि भयो भने, उचित व्यवस्थापन फोहोर मैलाको भएन भने त्यहाँ माटो प्रदूषित हुन्छ, माटोमा अनावश्यक पदार्थहरू मिसिन्छन्। अब हेर्नुहोस्, अघिको भन्दा स्पष्ट छ, यहाँ सब कल कारखानाहरू छन्। ती कल कारखानाहरूबाट निस्केको फोहोर पानी हेर्नुहोस् त, है, हेर्दा पनि फोहोरै देखिया छ यहाँ यो रिजनमा। हेर्नुहोस् त, हो यसरी यी पानीलाई डाइरेक्ट माटोमा मिसाउनु वा नदीमा मिसाए पनि प्रशोधन नगरिकन नदीमा मिसाइयो भने नदीको पानी प्रदूषित हुन्छ र त्यही पानी यदि सिँचाइको लागि प्रयोग गरियो भने हाम्रो खेतको माटो पनि प्रदूषित हुन्छ। यदि हामी प्रदूषित पानीको प्रयोग गरेर सिँचाइ गर्यौँ भने पनि हाम्रो माटो प्रदूषण हुन्छ भाइ बहिनीहरू। यहाँ त डाइरेक्ट प्रदूषित पानी यहाँ फ्याक्ट्रीबाटै डाइरेक्ट आएर यो बिगारिरहेको अवस्था हो। तर यदि नदीमा यो फोहोर पानीलाई प्रशोधित नगरिकन मिसाइएको छ भने त्यो पानीको काम सिँचाइ प्रयोजनको लागि गर्दाखेरि पनि माटोको प्रदूषण हुन्छ, है। कल कारखानाबाट निस्कने फोहोर पानी कृषि योग्य जमिनमा पुग्दाखेरि माटोको प्रदूषण हुन्छ। अब अघि यहाँ मल अझ स्पष्ट देखिरहेको छ, सेतो। यहाँ हेर्दा त किसानको पछाडि जस्तो देखिया छ, तर होइन नि, क्यामेरा किसानको अगाडि भएको हुनाले गर्दा त्यस्तो देखिया हो। हेर्नुहोस् त, अनुहारको अगाडि पनि देखिएको छ। यो मल कुनै मसिनो कड छ, कुनै ठुलो कड छ। यसरी मल छर्दाखेरि आवश्यकतासम्म भयो भने त रासायनिक मल ठिकै हो, आवश्यकता भन्दा बढी भयो भने त्यसले माटो बिगार्छ अनि त्यसपछि हाम्रो बाली उत्पादन राम्ररी हुँदैन, है। अनि अर्को तरिका यो माटो प्रदूषण हुने हेर्नुहोस्, यहाँ कीटनाशक औषधि, विषादी औषधि छरिएको छ। त्यो पनि आवश्यक परेको बेलामा अलिअलि त हामीले छर्नै पर्छ, किनभने हाम्रो जमिन घट्दै गएको अवस्था छ, मान्छे बढ्दै गएको अवस्था छ। थोरै जमिनमा सबैले खानेकुरा पुर्याउनु छ, धेरै उत्पादन लिनु छ भने हामीले कीटनाशक औषधि र रासायनिक मलको प्रयोग नगरी त हुँदैन, प्रयोगै नगर्ने भने होइन, तर घटाउनु पर्यो, है। चाहिने भन्दा बढी भयो भने त्यसले माटोको प्रदूषण गर्छ। यसरी यी केही पदार्थहरू माटोमा मिसिएर माटोको गुणस्तर घटाउने भए है भाइ बहिनीहरू। तर यहाँ हेर्नुहोस् त, यहाँ के देखाइएको छ, यो सडक बनाइँदैछ डाँडाको किनारमा। आज भोलि त जताततै डोजर लाएर सडक बन्दैछ नि, है। त्यो अप्रत्यक्ष रूपले हाम्रो वातावरणलाई कति नोक्सान गरिरहेको छ। सडक त चाहिन्छ नै, तर अनावश्यक रूपमा जहाँ जरुरी छैन त्यो ठाउँमा पनि डोजर लाएर खन्न थालियो भने त्यो काम राम्रो होइन। बाढी पहिरो बढी आउँछ। यहाँ पनि तपाईँ हेर्नुहोस् त, माटो सबै नाङ्गो भएका। अब यसको यहाँ जतन गर्न सकिएन भने त पहिरो त जाने नै भयो, है। यो निर्माण कार्यले गर्दा पनि माटोको गुणस्तर खस्क्यो। अब यहाँ यदि खेतहरू थिए भने के अवस्था भयो त खेतको? यसभन्दा माथिको यदि खेतहरू छन् भने तिनीहरूको अवस्था के हुन्छ, है। अब माटो गुणस्तर अन्य तरिकामा एउटा त यो निर्माण कार्य पनि भयो, अव्यवस्थित तरिकाले हुने निर्माण कार्य, यहाँ निर्माण कार्यको कुरो आयो। यो दोस्रो हेर्नुहोस् त, ठुटो रुख, अझ डढेलो लागेको पनि छ अलिअलि, तर यहाँ ठुटो काटेकै देखाएको हुनाले गर्दा तपाईँले वन विनाश, वन कटान गरेर, अनियन्त्रित वन कटान गरेर यसो गरेपछि माटोमा यिनीहरूले माटोको गुणस्तर बढाउने कुरा मिसाउँछन् भाइ बहिनीहरू। यिनीहरूबाट झरेको पात पतिङ्गरहरू माटोमा मिसिन्छ, माटो मलिलो हुन्छ। यदि हामी रुख बिरुवाहरूको सङ्ख्या घटाइदियौँ भने त्यो सङ्ख्या घटाएपछि माटो मलिलो हुने काम कम हुन्छ भनेपछि माटोको गुणस्तर खस्किने भयो, त्यति मात्र हो र। यसको जराले त माटो अड्याउने काम पनि गर्छ। केही जराहरूले कुनै अर्को तरिकाले भुछे पनि गराउँछन्, त्यो छँदैछ, हामीले पढिसकेका छौँ। तर त्यसको जालो जुन छ जराको, त्यसले त माटोले अठ्याउने काम पनि गर्छ, होइन। माथिको पानी सोच्ने काम गर्छ, पानी सोचेर जमिनको सतहमा राख्ने काम गर्छ, थुप्रै कामहरू गर्ने गर्छ
र यसरी वास्तवमा वन विनाशले गर्दा माटो मात्र होइन अरू धेरै कुरा बिग्रिन्छ। त्यस कारणले गर्दा वन विनाश राम्रो कुरो होइन है। अब यो हेर्नुहोस् त के भएको, यो डढेलो लाएको र यसरी डढेलो लाउँदाखेरि यो डढेलो कहिलेकाहीँ मान्छेले जानी जानी लगाइदिन्छ बाघ भगाउनलाई, तर त्यो बाघ फेरि गाउँमा छिर्छ। पहिला यदि अलि गाउँभन्दा बाहिरबाट बाख्रा लान्थ्यो भने अब खोरमै छिरेर बाख्रा लान्छ भन्ने कुरा हामी विचार गर्दैनौँ है। यो डढेलो मान्छेले लाउने पनि हुनसक्छ, कहिलेकाहीँ प्राकृतिक तरिकाले पनि डढेलो लाग्छ है, दुईटै तरिकाले हुन्छ। त यो डढेलो लाउँदाखेरि के हुन्छ भने त्यसले पनि माटोको गुणस्तर बिगार्छ, किनभने माटोमा केही यस्ता जैविक पदार्थहरू हुन्छन् जसले माटोमा झरेका कुराहरूलाई कुहाएर मल बनाइदिन्छन्। त्यस्ता जैविक हामी सूक्ष्मजीवको कुरा मैले गरेँ, जैविक पदार्थमा सूक्ष्मजीव पनि आयो, जैविक कारक भयो त्यो। र ती सूक्ष्मजीवहरूको मृत्यु भएपछि, तिनीहरू मरेपछि वस्तुहरू कुहन पाउँदैन, मल बन्न पाउँदैन, भनेपछि माटो मलिलो हुन पाउँदैन है। अनि त्यसपछि यो हेर्नुहोस् त, आजभोलि तराईतिर मात्र होइन, यो हाम्रो छिमेकी देशहरूमा पनि, अझ भन्ने हो भने यो एसियन कन्ट्रिजमा, एसिया महादेवको धेरै देशमा गहुँ भित्राइसकेपछि त्यो गहुँको छ्वाली वा धानको परालहरूलाई हामी खेतमा बाल्ने चलन पनि भएको पाउँछौँ। त्यसले हाम्रो हावा त बिगार्छ नै, हावाको गुणस्तर त बिगार्छ नै, माटोको गुणस्तर पनि अप्रत्यक्ष रूपमा बिगार्छ। एउटा कुरा त के हुन्छ भने त्यहाँ भएका किरा फट्याङ्ग्राहरू, सबै किरा फट्याङ्ग्रा हामीलाई हानि पुर्याउँदैनन्, केही फाइदा गर्छन्, किरा फट्याङ्ग्रा मर्छन्। यसै गरी त्यहाँ भएका सूक्ष्मजीवहरू मर्छन्। त्यति मात्र होइन, यसले चराहरूको जनसङ्ख्यामा पनि कमी ल्याउँछ भाइ बहिनीहरू, किनभने जुन दाना झर्या हुन्छ नि, धान काट्दाखेरि, गहुँ काटिसकेपछि जुन दानाहरू त्यहाँ झर्या हुन्छ, जुन अन्नहरू झर्या हुन्छन्, त्यो त चराले खानाको रूपमा प्रयोग गर्छ। यो बाली दिएपछि त त्यो पनि बलेर जान्छ भनेपछि त्यसमा निर्भर रहने चराहरू पनि खान पाएनन् हैन। यसरी यसले पुरा वातावरणलाई बिगार्ने काम गर्छ। अनि अर्को कुरा हेर्नुहोस् त, यो मेलम्चीतिरको एक तला घर यहाँ डुबेको छ बालुवाले, हेर्नुहोस् है। भनेपछि बाढीले पनि माटोको गुणस्तर बिगार्ने गर्छ। अब यहाँ यदि एक तलै 10 फिट नै बालुवा थुप्रेछ भने त कहिले त्यसलाई खन्याउने र त्यहाँ खेती गर्ने भन्नुहोस् त। यदि मानव यो खेतमै भइदिएको भए, अहिले त घर मात्र देखाइएको छ, घरको वरिपरि त खेतीबारी पनि होला। यस्तै भए थियो हाम्रो कोसीको बाढी आउँदाखेरि त्यहाँ कैयौँ किलोमिटरसम्मको क्षेत्रफललाई त्यहाँ बालुवाले ढाकेको छ। अहिले पनि खेतीपाती राम्ररी गर्न पाइएको छैन, त्यो 15-20 वर्ष अगाडिको कुरा होला। भनेपछि बाढीले केही यस्ता कुराहरू ल्याएर माटोमा थुपारिदियो जसमा हामी उब्जनी लिन सक्दैनौँ भने त्यसले पनि माटोको गुणस्तर घट्ने भयो। डढेलो, बाढी र पराल बाल्ने कामले गर्दा पनि माटोको गुणस्तर घट्छ है। अब हामीले अहिलेसम्म के हेर्यौँ, भूक्षय भनेको के हो, निक्षेपण भनेको के हो र माटो कसरी प्रदूषित हुन्छ। अब हामीले माटोको संरक्षण कसरी गर्ने त? माटोलाई कसरी हामी भूक्षय हुनुबाट जोगाउने, माटोलाई कसरी प्रदूषण हुन नदिनबाट जोगाउने, त्यो कुरा हामी हेर्न जाँदैछौँ। हामीलाई कारण थाहा भइसकेको छ, भूक्षय हुने कारण थाहा भइसकेको छ, माटो प्रदूषण हुने कारण थाहा भइसकेको छ। ती कारणहरूलाई घटाउने हो भने हाम्रो माटो त संरक्षित भइहाल्यो। हेरौँ त के गर्नुपर्ने रहेछ। अब यो नदीको किनारामा बनाइएका यी रचनाहरू, बाँधहरू हुन्। यो साइडमा पनि बाँध बनाइएको छ र साथै नदीको वेगलाई कम गर्नको लागि पनि यहाँ ब्रेकरहरू पनि बनाइएका छन्। यो विशेष किसिमको एउटा बाँध भयो है, जसले नदीको कटान गर्न नसकोस्। यहाँ अर्को तरिकाले फेरि हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ फलामको जाली पनि छ। त्यो जालीभित्र फेरि बोरामा राखेर सामान राखिएको छ, ढुङ्गा पनि राख्ने गरिन्छ। तपाईँले देख्नुभयो होला नदीको किनारामा त्यसरी तटबन्ध गरिएको हुन्छ। नदीको तटमा, किनारामा यस्तो रचना बनाउनुलाई हामी तटबन्ध गर्नु भन्छौँ। र यसरी तटबन्ध गरेर नदीमा पानीको गति कम गरेर माटो कटानलाई रोक्ने काम गरिन्छ है। बाढीबाट त जोगाउँछ नै किनारको ठाउँलाई, सँगसँगै नदी कटान हुन दिँदैन, माटोलाई पनि जोगाएर राख्छ। यो के हो भाइ भनेपछि हामी त्यसरी तटबन्ध गरेर पनि माटोको संरक्षण गर्न सक्ने भयौँ।
यो यहाँ हामी हेऱ्यौँ भने त जमिनभन्दा पानी धेरै देखिएको छ, ताल पनि हुनसक्छ होइन। हामी यस्तो क्षेत्रलाई सिमसार क्षेत्र पनि भन्छौँ। जे होस् यो पानी जम्मा हुने ठाउँ हो। ताल हुनसक्छ, पोखरी हुनसक्छ, तर ठुलो छ, यो ताल जस्तै छ। अब यो जलाधारलाई संरक्षण गर्ने काम हामी कहाँ एकदम जरुरी छ। जलाधारको संरक्षणबाट पनि हामी माटोलाई जोगाउन सक्छौँ। जलाधारको संरक्षण नगरेर जलाधारमा अतिक्रमण भएर माटोको गुणस्तर घट्ने काम भइरहेको छ। त्यस कारणले गर्दा जलाधारको संरक्षण गरेर पनि हामी माटोलाई जोगाउन सक्छौँ। यो सडक भयो भाइ बहिनीहरू, सडक पेटी माथि यो डाँडा। अब यहाँ तपाईँ देखिराख्नु भएको छ यो ढुङ्गाको भित्ता, यसलाई हामी भन्छौँ रिटेनिङ वाल। हाम्रा सडकको वरिपरि यस्तो थुप्रै रिटेनिङ वाल बनाएको हामी देखेका छौँ सबैले। र कतै कतै त ढलान गरेर पनि रिटेनिङ वाल बनाइएको हुन्छ है, याद गर्नु भएको छ नि। यसरी रिटेनिङ पर्खाल बनाएर पनि हामी पहिरोलाई रोक्न सक्छौँ। पहिरोलाई रोक्नु भनेको भूक्षयबाट माटोलाई जोगाउनु हो होइन, र माटोको गुणस्तर कायम राख्नु हो। त यसरी हामी रिटेनिङ वाल बनाएर पनि माटोको संरक्षण गर्न सकिन्छ। आहा कस्तो हरियो, कति राम्रो, यो त आफै उम्रेको जस्तो छैन, कस्तो लाइनै लहरै मिलेर बसेको छ भनेपछि यो पछि वृक्षारोपण गरेको भाइ बहिनीहरू। वृक्षारोपण गरेर पनि हामी माटोलाई जोगाउन सक्छौँ है। वृक्षारोपण गरेर हामी माटोलाई जोगाउन सक्छौँ। यसको फाइदा मैले अघि बताइसकेका छु। वन जङ्गल काटेपछि के नोक्सान हुन्छ त, यो गरेपछि फाइदा हुन्छ भनेपछि माटोलाई मलिलो बनाइरहन्छ। यहाँ परेको पानी बगेर नजिकको जुन माटोमा जान्छ, वरिपरिको जुन खेतमा जान्छ, मलिलो माटो हुन्छ त्यो है। यहाँ हेर्नुहोस् त, अघि भद्रगोल तालले त्यहाँ खेती गरिएको थियो डाँडामा, यहाँ कस्तो चिटिक्क मिलाएर गरा जस्तो बनाएर स्टेप हाम्रो भर्याङ जस्तै खुड्किला जस्तै बनाएर खेती गरिएको छ। हेर्दा पनि कस्तो राम्रो देखिया छ। अनि त्यसपछि यसमा पानी बिस्तारै बग्छ। पानी बिस्तारै बग्यो भने पानीले आफूसँग लग्ने माटोको मात्रा कम हुन्छ भनेपछि त्यसले भूक्षयबाट जोगाउँछ। यसरी भिरालो सतहमा तहगत गरा बनाएर खेती गरेर पनि माटोको गुणस्तरलाई कायम राख्न सकिन्छ, घट्नुबाट जोगाउन सकिन्छ। यो वन संरक्षण हो भाइ बहिनीहरू। अघि हामी वन लगाउने भनेर भनेका थियौँ। यहाँ वन संरक्षण भएको वन जङ्गललाई जोगाएर राख्नु पर्यो। वन फडानी भएपछि त्यहाँ वनको मात्रा घटेपछि हामीलाई जुन नोक्सान हुन्छ त्यो नोक्सान यसो गरेपछि हुन पाउँदैन। वनले त हाम्रो पानीको पनि संरक्षण गर्छ, माटोको पनि संरक्षण गर्छ, हावाको पनि संरक्षण गर्छ है। त्यही भएर हामी वन संरक्षण गरेर पनि हामी हाम्रो वातावरणको साथै माटोलाई पनि जोगाउन सक्छौँ। यो त के हो, फोहोरको थुप्रो जस्तो देखिया छ भाइ बहिनीहरू, अन्दाज गर्नुहोस् त। फोहोर त फोहोरै हो, तर यो कम्पोस्ट मल हो। फोहोरबाट बनाइएको, कुहिने फोहोर मैलाबाट बनाइएको कम्पोस्ट मल हो। यहाँ यसबाट के देखाउन खोजिएको छ भने यदि हामी रासायनिक मलको प्रयोग घटाएर यस्तो मलको प्रयोग बढायौँ भने दुईटा फाइदा। एउटा त हामीले पुनः प्रयोग गर्न सक्यौँ सामानलाई, फोहोर मैला धेरै यताउता छर्न पाएन, वातावरण सफा हुने भयो, र साथै रासायनिक मलको जुन हानिकारक असर छ त्यो हानिकारक असरबाट हामी त्यो हानिकारक असरलाई हामी घटाउन सक्ने भयौँ। यसरी रासायनिक मलको प्रयोग घटाएर प्राङ्गालिक मलको प्रयोग बढाएर पनि, रासायनिक मलको प्रयोग घटाई प्राङ्गालिक मलको प्रयोग बढाएर पनि हामी माटोको गुणस्तर कायम राख्न सक्छौँ, घट्न नदिनलाई यो उपाय अपनाउन सक्छौँ। यही कुरा फेरि विषादीमा पनि है। कीटनाशक विषादीमा केही प्राकृतिक विषादीको रूपमा प्रयोग गर्ने पनि हामी कहाँ साधनहरू छन्। त्यसको प्रयोग गरेपछि हामीले रासायनिक विषादीको प्रयोग गर्नु पर्दैन। प्राकृतिक विषादी, प्राकृतिक मल चाहिने भन्दा बढी भए पनि केही नोक्सान गर्दैन। यसलाई कहाँ यसरी छरेर हुन्छ, त्यसलाई डोकोमा लगेर खन्याउनुपर्छ खेतमा। तराईतिर त झन् गाडामा लगेर ठाउँ ठाउँमा यस्तो थुप्रो थुप्रो राख्नुपर्छ भनेपछि यो त धेरै राखे पनि माटोको गुण सुधार्नु बाहेक बिगार्ने काम गर्दैन। अब हामी के सिक्यौँ त? तर त्योभन्दा पहिला अहिलेसम्म हामीले के सिक्यौँ त्यो म बताउँदैछु, अनि त्यसपछि हामी प्रश्नहरूको उत्तर। एउटा प्रश्न तपाईँले खुला छ, केही छैन। हामीले आज भूक्षय भनेको के हो, निक्षेपण भनेको के हो भन्ने कुरा हेऱ्यौँ। त्यसपछि भूक्षयमा हामी के भन्यौँ त भन्दाखेरि यदि कुनै ठाउँको माटो खिएर भत्किएर अन्त जान्छ भने
जहाँबाट माटो खिएको छ, भत्किएको छ, त्यसलाई हामी के भन्छौँ त? भूक्षय भएको भन्छौँ। अन्त गएर थुप्रिएको छ भने त्यसलाई निक्षेपण भनेर भन्छौँ। भूक्षय भएपछि निक्षेपण हुनै पर्छ। भूक्षय र निक्षेपण सँगसँगै जाने प्रक्रिया हो। त्यो बिचमा एउटा अर्को प्रक्रिया हुन्छ। त्यहाँ भूक्षय भएको पदार्थलाई बोकेर लाने काम हुन्छ, परिवहन हुन्छ। त्यो काम हावा र पानीले गर्छ। त्यसको भरिया हावा र पानी भयो है। अनि त्यसपछि विभिन्न तरिकाले भूक्षय हुँदो रहेछ भनेर हामी चित्र पनि हेऱ्यौँ। त्यसपछि हामी माटोको प्रदूषण को बारेमा पढ्यौँ। माटोको प्रदूषण भनेको माटोमा केही यस्ता पदार्थहरू मिसिएर, केही यस्ता पदार्थहरू मिसिन्छन् जसले गर्दा माटोमा राम्रो उब्जनी लिन सकिँदैन, माटोको गुणस्तर घट्छ। हो, त्यस प्रक्रियालाई हामी भन्छौँ माटोको प्रदूषण। र माटोको प्रदूषण हुने कारण केही मिसिएर त प्रदूषण हुने भयो, तर माटोको गुणस्तर घट्ने भनेको प्रदूषणले गर्दा मात्र होइन रहेछ। अरू प्रक्रियाहरू पनि छन् जसले माटोको गुणस्तर घटाउँछ, त्यो पनि हामीसँग हेऱ्यौँ। अब यदि यति कुरा थाहा पाइसकेपछि हामीले के गर्यौँ त भन्दाखेरि, त्यसो भए माटोको गुणस्तर कसरी बनाइराख्ने त, माटोको संरक्षण कसरी गर्ने त, त्यसका उपायहरू पनि हामी हेऱ्यौँ। जसमा वन संरक्षण गरेर, जलाधारको संरक्षण गरेर, हैन, वृक्षारोपण गरेर। वन संरक्षण र वृक्षारोपण अलि फरक कुरा भयो। नयाँ बनाउने अब काम नलाग्ने जग्गाहरू जुन छन् त्यसमा खेती हामी कस्तो भन्छौँ नि, पर्ती जग्गा भन्छौँ नि, त्यो ठाउँमा वृक्षारोपण गर्ने, नाङ्गो डाँडाहरूमा वृक्षारोपण गर्ने भनियो। वन संरक्षण भनेको आफै जुन उम्रेका वनहरू छन् वा हामीले वृक्षारोपण गरेकै वन छ भने त्यसको हेरचाह भन्ने कुरो भनियो। यसरी विभिन्न तरिकाले हामी माटोको संरक्षण गर्न सक्ने भयौँ। केही यस्ता क्रियाकलापहरूलाई रोक्नुपर्ने भयो जसले माटोको गुणस्तरलाई बिगार्छ, हेऱ्यौँ। अब तपाईँ केही प्रश्नहरूको उत्तर दिनुहोस् त। भूक्षयको उदाहरण कुन हो? बगरमा बालुवा जम्मा हुनु, नदीमा पहिरो खस्नु, खेतबाट माटो बगेर जानु, नदीले माटो अन्य ठाउँमा थुपार्नु। तपाईँ कहाँ निशान लगाउनु भयो? हेर्नुहोस् त, मिल्यो मिलेन है? खेतबाट माटो बगेर जानु। कुनले माटो प्रदूषण गर्छ त? कुनले माटो प्रदूषण गर्छ? मलमूत्रले, रासायनिक मलले, परालले, कुहेको मलले। तपाईँले कहाँ निशान लगाउनु भयो हेर्नुहोस् त? रासायनिक मल। त्यो पनि आवश्यकताभन्दा बढी भयो भने। मलमूत्र त कुहेर मल बन्छ, पराल पनि कुहेर मल बन्छ। अब कुहेको मल त अरू तरिकाबाट पनि बनाउन सकिन्छ। के गर्दा माटो, पानी र हावाको संरक्षण हुन्छ? पहिरो नियन्त्रण, बाढी नियन्त्रण, माटो संरक्षण वा वन संरक्षण। पहिरो नियन्त्रण, बाढी नियन्त्रण, माटो संरक्षण वा वन संरक्षण। तपाईले लगाउनु भएको निशान हेर्नुहोस् त। यो वन संरक्षण गर्यो भने तीनैवटा कुराको संरक्षण हुने भयो। जोडसँग हावा बग्दा उडेको धुलो कुन अवस्था हो? भूक्षय पछिको अवस्था हो कि भूक्षय अघिको अवस्था हो कि विस्थापन पछिको अवस्था हो कि विस्थापन भएको अवस्था हो? ल है, यो भूक्षय पछिको अवस्था हो, विस्थापन अघिको अवस्था हो है। त्यहाँ विस्थापन अघि भनेको छैन। अब यी प्रश्नहरू तपाईले एकचोटि 4 नम्बरसम्मको पहिला प्रश्न सारिहाल्नुहोस् त। भूक्षय र निक्षेपण सँगसँगै हुने प्रक्रिया हो, यस भनाइको पुष्टि गर्नुहोस्। भूक्षयका कुनै 3वटा कारण लेख्नुहोस्। माटाका गुणस्तर घट्न नदिन गर्न सक्ने कुनै 4वटा उपाय बताउनुहोस्। वन संरक्षणले माटाको संरक्षण गर्न कसरी सहयोग गर्छ? यी 4वटा प्रश्नको उत्तर तपाईले कपीमा लेख्ने हो। अब यहाँ चित्र एउटा दिइन्छ र त्यस चित्रसँग सम्बन्धित प्रश्नहरू सोधिन्छ। चित्र त तपाईले अघि हेरेकै चित्र हो है। दिएको चित्रमा कृषि कार्यको क्रममा किसानले गर्ने एउटा क्रियाकलाप देखाइएको छ। यसको आधारमा निम्नलिखित प्रश्नको उत्तर दिनुहोस्। के प्रश्न छन् त? यसले माटोलाई मलिलो बनाउँछ? माटामा पाइने सूक्ष्म जीवहरूलाई यसले के असर गर्छ? के गर्छ होला? यसले माटोलाई मलिलो बनाउँछ त यसरी यसले डढाउँदाखेरि? बनेको खरानीले केही हदसम्म त होला हैन, तर जति हामीले सोच्छौं त्यति धेरै मलिलो बनाउने काम यसले गर्दैन। माटामा पाइने सूक्ष्म जीवहरूलाई त्यसले मार्छ नै। यस क्रियाकलापले पार्न सक्ने अन्य हानिकारक प्रभाव के हो भनेपछि अन्य हानिकारक प्रभाव के हुन सक्छ? अरू पनि हानिकारक प्रभावहरू यसका छन् भने के होला त? त्यो पनि लेख्नु होला। र अन्तिम प्रश्न हो, यसको सट्टा पराललाई के गर्दा माटोको गुणस्तर बढाउँछ? यसरी बाल्नुको सट्टा हामीले त्यो पराललाई के गरिदियौं भने माटो अझ मलिलो बन्छ
हो। यी प्रश्नहरूको उत्तर र यसभन्दा अगाडि हामीले 5 वटा प्रश्न हेरेका थियौँ, त्यसको उत्तर लेखेर आफ्नो गुरुबा गुरुआमालाई देखाउनुहोला। र आजको कक्षा हामी यहीँ अन्त गर्छौँ। सबैलाई नमस्कार।